भएको कुरालाई पनि ठिक ढंगले व्यवस्थापन गर्ने कुरामा धेरै चासोको विषय एउटा दोस्रो चाहिँ इन्फ्रास्ट्रक्चरका सन्दर्भमा अलिकति देखिने गरी कामहरु भयो भने हैन भौतिक रूपले त्यो कामहरु भयो भने चाहिँ अलिक त्यो मिजरेबल हुन्छ भन्ने एउटा अपेक्षा छ दोस्रो चाहिँ आम पब्लिकले सकारात्मक ढंगले पोलिटिक्स ड्राइभ भइदिए देखि हैन त्यस्तो भइदिए देखि राजनीति आलोचनाबाट मुक्त हुँदाखेरि सोसाइटीमै ठिक ढङ्गलाई बढ्छ भन्ने अपेक्षा छ तर त्यसको तौर तरिकाका सन्दर्भमा भीम राई जनता समाजवादी पार्टी नेपालको राजनीतिक समिति सदस्य म सङ्घीय समाजवादी पार्टी नेपाल हुँदाखेरि त्यसको संस्थापक केन्द्रीय सदस्य म सम्पूर्ण न्यायको पक्षमा उत्पीडनको विरोधी आन्दोलनमा नेपाललाई चाहिँ समतामूलक समृद्ध नेपाल बनाउन चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई छाता चिन्हमा मतदान गरेर यो हाम्रो आन्दोलनलाई न्यायको आन्दोलनलाई न्यायपूर्ण सङ्घर्षलाई मद्दत गरिदिनुहुन्छ सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षासहित छाता चिन्हमा मतदान गरिदिनुहुनका निम्ति हार्दिक अपिल गर्छु भन्न लागिरहेको छु अनलाइन देख्नु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन भीम सर हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन धन्यवाद हजुरको छोटो परिचय दिनुहोस् न म भीम राई मेरो जन्म खोटाङ जिल्लाको महुवाबोटे भन्ने गाउँमा भएको प्रारम्भिक शिक्षा मैले त्यहीँबाट सुरु गरेँ कलेजको शिक्षा चाहिँ महेन्द्र क्याम्पस धरानमा 48 सालदेखि सुरु गरेर मैले स्वतन्त्र विद्यार्थी युनियनको सचिवको रूपमा 51 सालदेखि 53 स्वतन्त्र विद्यार्थी युनियनको सभापति महेन्द्र क्याम्पसमा म विद्यार्थी राजनीति 43 सालदेखि अखिलमा संलग्न भएर निरन्तर आजसम्म राजनीतिमै छु म मेरो घर तत्कालीन माले पार्टीका लिडरहरू आउने भएको हुनाले राजनीतिमा सानै राजनीति विषयवस्तु नबनिकनै राजनीति कर्ममा लाग्यो सक्रिय भइयो प्रारम्भिक शिक्षा सुरु गर्दै अन्तर्राष्ट्रिय कमिटीमा म स्थानीय कमिटीमा काम गर्थेँ भीमसरणीय धरानमा चाहिँ कति भयो हजुर चाहिँ यो क्षेत्र नम्बर 1 धरानमा बस्नुभएको म 47 सालदेखि यहाँ धरानमा छु धरान 15 बाँझोगरामा अनि यो हिजोको दिनहरूमा हजुरले हुन्छ नि अब गरेका सामाजिक कामहरू केही छ मैले सामुदायिक हिसाबले वा म जुन बेलादेखि अलिक सचेत भएँ त्यस बेलादेखि उत्पीडितहरूको पक्षमा निरन्तर लागिरहेको मान्छे हो सामुदायिक आन्दोलनका हिसाबले पनि म भाषा धर्म संस्कृतिमा पछाडि परेका मानिसहरूको पक्षमा वकालत गरिरहन्छु अनि भीमसर त्यसै गरिकन अब हजुरले अब यो जुन मङ्सिर 4 गते चाहिँ अब यता जनता समाजवादी पार्टीबाट चाहिँ यो हजुर चाहिँ परदेशको चाहिँ समानुपातिकमा चाहिँ अब उम्मेदवार दिइराख्नु भएको छ होइन अनि कस्तो लागिरहेको छ अब यो निर्वाचन हो निर्वाचनमा स्वाभाविक कुरा हुन्छ होइन प्रतिस्पर्धाको कुरा हो निर्वाचनलाई चाहिँ यो ब्लडलेस वार भनिन्छ होइन रक्तविहीन युद्ध हो यो सकारात्मक प्रकारको युद्ध हुँदो रहेछ अब मलाई त्यति धेरै यो निर्वाचनमा हार जितसँग मलाई त्यति ठुलो उराउँदैन मेरो त स्वभाव हो म चाहिँ खालि आफ्ना विषयवस्तुहरूलाई जनता समक्ष सकारात्मक ढङ्गले पुर्याउन सकियो भने त्यो पनि जित्यो भन्ने ठान्छु भीमसर यसरी गरेर अब घर दैलो कार्यक्रम चाहिँ अब यो तपाईँको यो हाम्रो कार्तिक 17 गतेबाट चाहिँ अब लागु हुँदैछ होइन अहिले भेटघाट कार्यक्रम त छ आफन्तको त इष्टमित्रहरूलाई होइन अनि भेटघाट गर्ने क्रममा चाहिँ हुन्छ नि आफन्त इष्टमित्रहरू छरछिमेकीहरू होइन यसो विभिन्न ठाउँमा गएर के भन्दछ जनताले खास गरी भीमसर उहाँहरूले चाहिँ के माग राख्दछ हजुरले जितेर गएर त्यो ठाउँमा गयो भने होइन हाम्रो चाहिँ यो किसिमको माग छ हाम्रो समस्या यो छ समस्याको समाधान हजुरले चाहिँ सम्बोधन गरिदिनुहुन्छ भनेर उहाँहरूको आम जनताको चाहिँ के भन्नुहुन्छ उहाँहरूले अब पब्लिकली कुराकानी भेटघाट कार्यक्रममा पब्लिकली ठुलो अपेक्षा पब्लिकको छैन खास गरिकन पब्लिकको कुरा चाहिँ भएको कुरालाई पनि ठिक ढङ्गले व्यवस्थापन गर्ने कुरामा धेरै चासोको विषय एउटा दोस्रो चाहिँ इन्फ्रास्ट्रक्चरका सन्दर्भमा अलिकति देखिने गरी कामहरू भयो भने होइन भौतिक रूपले त्यो कामहरू भयो भने चाहिँ अलिक त्यो मिजरेबल हुन्छ भन्ने एउटा अपेक्षा छ दोस्रो चाहिँ आम पब्लिकले सकारात्मक ढङ्गले पोलिटिक्स ड्राइभ भइदिएदेखि होइन त्यस्तो भइदिएदेखि यो राजनीति आलोचनाबाट मुक्त हुँदाखेरि सोसाइटीमै ठिक ढङ्गलाई बढ्छ भन्ने अपेक्षा छ तर त्यसको तौर तरिकाका सन्दर्भमा कसरी पोलिटिक्सलाई सकारात्मक बनाउने भन्ने सन्दर्भमा अलिकति जिज्ञासाहरू छन् त्यसलाई अब राजनीतिक दलका नेताहरूको तर्फबाट ठिक ढङ्गले हिजो सम्पादन नभएका कारणले ती समस्याहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने सम्पादन गर्ने काम नभएको हुनाले दलप्रति अलिकति क्रिटिकल एप्रोच आलोचनात्मक दृष्टिकोण छ तर त्यो आलोचनात्मक दृष्टिकोण छ भन्दैखेरि चाहिँ फेरि पुरै दलप्रति नेगेटिभ नकारात्मक भन्ने चाहिँ छैन
अब पछिल्लो चरणमा चाहिँ अलिकति कसो देखिएको छ भने खाली राजनीतिको कोरा विचार भन्दा पनि पब्लिकलाई सर्भिस डेलिभरी गर्ने कुरा लाई सहज इजी बनाउने कुरासँग अलिकति सरोकार बढेको देखिन्छ। हामी म अब निरन्तर 48 सालदेखि कुनै न कुनै रूपले निर्वाचनमा संलग्न छु, आफू उम्मेद्वार नभए पनि निर्वाचनलाई परिचालन गर्ने, संलग्न हुने, सहभागी हुने, आफ्ना विचारहरू डेलिभरी गर्ने लगायतका काममा संलग्न छु। पहिला चाहिँ अब राजनीति दलहरूसँग आबद्ध भइसकेपछि त्यसका बारेमा दलहरूप्रति आलोचनात्मक चेत पनि नराख्ने प्रकारको थियो, त अचेल चाहिँ आलोचनात्मक चेत अलिक बढेको छ, त्यो चाहिँ सकारात्मक कुरा हो भन्ने ठान्छु। अनि क्रिया प्रतिक्रिया त सबै लिनु पऱ्यो नि त होइन। अनि समग्रमा यसो जिन्दगीमा होइन हजुरले अब सङ्घर्ष गर्दै जानुभयो होइन, सामाजिक पक्षमा पनि काम गर्नुभयो, राजनीतिक पक्षमा पनि काम गर्दै हुनुहुन्छ, जनताको मनको भावनाहरू नि हजुरले बुझिराख्नु भएको छ, पढ्नु भयो होइन, वाट इज लाइफ, के रहेछ जिन्दगी? होइन जिन्दगी त हेर्नुहोस् न, जिन्दगी चाहिँ जेमा रमाउन सकिन्छ त्यो हो, तर खास रूपले भन्दाखेरि मान्छेले आफूलाई मन लागेको कुराले मात्रै हुँदैन नि, सोसाइटीसँग जोडिएको हुनाले मान्छेले चाहिँ सोसाइटीसँग सबभन्दा बलियो ढङ्गले जसले सम्बन्ध राख्न सकिन्छ त्यो चाहिँ सबैभन्दा बेटर उत्तम जीवन हो भन्ने मलाई अचेल चाहिँ लाग्छ। व्यवसाय नि एउटा कुरा नि अब कुरामा कुरा आयो होइन, लाइफमा लभ गर्नुभयो होइन त्यो समय नै रहेन। म यही आउन चाहन्छु, म त्यो कस्तो भने म छ कक्षा अखिलमा लागेको राजनीतिक गर्नेहरू त्यति लभ प्रेममा मायामा त्यति टाइम दिँदैन कि भनेर मैले प्रश्न राखेको। 21 वर्षको हुँदा सोभिको सचिव भए, 23 वर्षको हुँदाखेरि सभापति भए, कलेजका साथीभाइहरू चाहिँ सबै आफ्नो भाइ बहिनीहरू जस्तो लाग्ने, त्यसो भइसक्यो फुर्सद पनि रहेन एक हिसाबले। त्यस बेला फेरि हामीलाई अलिक स्ट्रिक्ट टाइपको अनुशासनको कुरा थियो, अखिलमा लाग्ने सामाजिक अगुवाउने मान्छेहरूले होइन क्यारम बोर्ड खेल्नु हुँदैन, चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, नाट्नु हुँदैन जस्ता होइन विषयहरू थिए। अनि भूमिगत कालका नेताहरूसँगको सम्बन्ध कारणले अलि त्यो कडा अनुशासनमा बसियो। एक हिसाबले हेर्दाखेरि मेरो परिवार पनि अनुशासित प्रकारको होइन अनुशासित प्रकारको भएको हुनाले मेरो घरका मान्छेहरू नै म मात्रै होइन, बिहा चाहिँ मागेर गर्नुभयो, मागेर मागेर गर्नुभयो, एरेन्ज म्यारेज, नट लभ म्यारेज। आज चिन्जानमा 4 दिन पछाडि बिहे गरेको मेरो, त्यही पनि साथीभाइहरूले त्यसमा हाम्रो यहाँ नगर अध्यक्ष ताजुबजीको अलिकति योगदान छ, हाम्रो विजय लुम्फुङ्गाजीको योगदान छ होइन, मैले बिहा गर्ने कुरामा उहाँहरूले कुरा गर्ने, म सिलगढी थिएँ आउनुहोस् भन्नु आएकोलाई भोलि माग्नु जानुपर्छ भन्नु भन्नुभयो अचानक अनि मैले अब यो धारण 12 मेरो ससुराली हजुर अनि आएपछि अब चिन्जान अलिक एकपटक भएको थियो। त्यस पछाडि अब मैले मेरो मिसेसलाई भन्दा मेरो सासुआमाले अगाडिदेखि चिनेको अनि मेरो धानी बिहोरा आदि इत्यादि सासुआमालाई अलिक धेरै थाहा भएको अनि कुराकानी राख्दा सासुआमाले कोनी त अब त्यस्तो भयो भने ठिकै छ त भन्न भन्नुभएपछि चाहिँ साथीले कुरा अगाडि बढाउनु भएको छ। ओके आदन दाजु, नभए हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। वास्तवमा हामी यो राजनीतिक पक्ष सामाजिक पक्ष मात्र नभएर यो जिन्दगीको सङ्घर्षको विषयमा र जिन्दगीका यात्राहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र गरिरहेका छौँ। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। अङ्ग्रेजीमा भन्ने गर्दछ, हु डज स्ट्रगल हिन्स द भेल अफ लाइफ, लाइफ इज द्याट वर इन स्ट्रगल, जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिनाको जीवन केही पनि छैन होइन। र आदन दाजु, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। भीम सर, हजुरले चाहिँ अब आफूलाई चिनाउँदा के भनेर चिनाउन चाहनुहुन्छ? म राजनीति कर्मीको रूपमा म सफल राजनीति कर्मी होइन, हेर्नुहोस् सामाजिक सेवाको क्षेत्रमा काम गर्दाखेरि पनि मैले त्यति उत्कृष्ट धेरै सामाजिक सेवा पनि गर्न सकेको अवस्था होइन, तर म निरन्तर इमान्दारपूर्वक आफ्नो लक्ष्यमा लाग्ने एकजना व्यक्ति हो। मलाई कुनै पराजय हुन्छ भने मलाई डर पनि छैन, जित्नुपर्छ कुनै उसले जित्नुपर्छ भन्ने अनेकौँ नकारात्मक टुल्सहरूलाई प्रयोग गरेर जित्नुपर्छ भन्नेमा फेरि म विश्वास गर्दिनँ। एउटा राजनीति विश्लेषक अथवा एउटा नेता भनिन्छ नि, होइन लिडर भन्दा पनि राजनीतिप्रति चासो राख्ने एक्टिभिस्ट हो भन्छु म आफूलाई। ल भीम सर, हाम्रो अन्तिमको एउटा सेगमेन्ट रहेको छ, यो सेगमेन्ट चाहिँ होइन अब जाँदा जाँदै यो मङ्सिर 4 गतेको अब जुन यो प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन हुन लागेको छ, अनि यतिखेर देश विदेशमा हेर्नुभएका आम दर्शकवृन्दलाई आफ्नो तर्फबाट आफ्नो नाम होइन, आफूले उड्दै गरेको पार्टी र आफ्नो तर्फबाट देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म भीम राई जनता समाजवादी पार्टी नेपालको राजनीतिक समिति सदस्य म संघीय समाजवादी पार्टी नेपाल हुँदाखेरि त्यसको संस्थापक केन्द्रीय सदस्य म सम्पूर्ण न्यायको पक्षमा उत्पीडनको विरोधी आन्दोलनमा नेपाललाई चाहिँ समतामूलक समृद्ध नेपाल बनाउन चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई छाता चिन्हमा मतदान गरेर यो हाम्रो आन्दोलनलाई न्यायको आन्दोलनलाई न्यायपूर्ण सङ्घर्षलाई मद्दत गरिदिनुहुन्छ सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षासहित छाता चिन्हमा मतदान गरिदिनुहुनुको निम्ति हार्दिक अपिल गर्छु।